सुदूरपश्चिममा क्रिकेट मोह बढ्दो छ। राष्ट्रिय क्रिकेट टिम र उमेर समूहको क्रिकेटमा सुदूरपश्चिमकै खेलाडीको वर्चस्व छ। धनगढी प्रिमियर लिग डिपिएलले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई यसतर्फ आकर्षित गरेको छ। क्रिकेटको सहरको उपमा पाएको सुदूरपश्चिमको मुख्य सहर धनगढी, जहाँ क्रिकेट प्रतिको मोह र समर्थन उच्च छ। प्रदेशका अन्य जिल्लामा घरेलु प्रतियोगिता र यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्मका प्रतियोगिताले निरन्तरता पाउनुले क्रिकेट प्रतिको मोह बढ्दै गएको हो। हामीलाई कस्तो खालका खेलाडी माथिसम्म चाहिने हो? हामीलाई पहिला त खेलाडीको जग विकास हुनु पर्यो। जग विकास भइसकेपछि माथि खेलाडी राम्रो हुने हो। त्यही हिसाबले यस्तो टुर्नामेन्टहरू एकदमै आवश्यक छ। डिपिएल पछि विद्यालय स्तरको सर्वाधिक धनराशिको राष्ट्रिय क्रिकेट प्रतियोगिता समेत धनगढीमा आयोजना हुँदै आएको छ। नेपाली क्रिकेटको सफलता, जग विकास र खेलाडीको उत्तराधिकारीका लागि विद्यालय स्तरका क्रिकेट प्रतियोगिताले देशभर स्थान पाउन आवश्यक रहेको विद्यालय स्तरको क्रिकेटमा अगुवाई गरिरहेकाहरू बताउँछन्। स्कुल स्तरका प्रतियोगिता भनेका ग्रास रुट लेभलका प्रतियोगिताहरू हुन्। यी प्रतियोगिताहरूले क्रिकेटको जग विकास गर्नमा, क्रिकेटको फाउन्डेसन डेभलपमेन्ट गर्नमा धेरै ठुलो रोल खेल्ने हुन्छ। धनगढीमा हालै राष्ट्रिय स्तरको विद्यालय क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। ठुला प्रतियोगिताले खेलाडीको क्षमता अभिवृद्धिमा टेवा पुग्ने, विद्यालय स्तरका प्रतियोगिताले क्रिकेटको जग बलियो बन्ने र नयाँ खेलाडी उत्पादनमा समेत टेवा पुग्ने खेलाडीहरूको विश्वास छ। जबसम्म हामी गेम खेल्दैनौँ तबसम्म हाम्रो कन्फिडेन्स डेभलप हुँदैन क्या। त्यो कन्फिडेन्स डेभलप गर्नलाई अनि नयाँ प्लेयरहरू, इमर्जिङ प्लेयरहरू राइज हुनलाई चाहिँ यसले एकदम मद्दत पुऱ्याएको छ। हामी जस्तो प्लेयरहरूसँग तिनीहरूले खेल्दाखेरि उनीहरूलाई एक्सपिरियन्स सबै एक्सपोजर मिल्छ। यो यस्तो टुर्नामेन्टहरू हुनुपर्छ, धनगढी मात्र होइन विभिन्न ठाउँमा नेपालको भइराख्नुपर्छ। क्रिकेटका लागि भौतिक संरचना अभावमा समेत सुदूरपश्चिमका पहाडी जिल्लामा प्रतियोगिताहरू सञ्चालन हुँदै आएका छन्। अछाम र बैतडीमा प्रदेश स्तरका क्रिकेट प्रतियोगिता वार्षिक रूपमा सम्पन्न हुनुले सुदूरपश्चिमको क्रिकेट मोह झन उचाइमा पुगेको क्रिकेट प्रेमीहरू बताउँछन्। कान्तिपुर समाचारका